आम निर्वाचन जस्तै लाग्छ पोखरा उद्योग वाणिज्य संघलाई यो महाधिवेशन, राजनीतिक दलको निर्वाचन जस्तै लागिरहेको हुनेछ। यो चाहिँ म चाहिँ यसरी ग्रहण नगरिदिनुको निम्ति अनुरोध गर्छु, र कोही पनि पार्टीको झन्डामा निर्वाचन लड्ने मान्छे कृपया उद्योग वाणिज्य संघको चाहिँ व्यावसायिक नेतृत्व गर्छु भन्ने कुराहरू सहानुभूति राख्ने आफ्नो हिसाबले लाग्ने हो। तपाईँ जित्नु भयो भने चाहिँ तपाईँको एजेन्डा खास के हो, के गर्न जाँदै हुनुहुन्छ? त्यो एउटा पोखराको अग्रज संस्था, जेठो संस्था, यसको निर्वाचित पदाधिकारीहरूले केही गरिदिए हुन्थ्यो भन्ने मान्छेहरूको आशाहरू हुन्थ्यो। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जोकै भए पनि हाम्रो सन्दर्भ बनाउँछौँ र सदा जस्तै आज पनि प्रस्तुत भएका छौँ कार्यक्रम फेवा सन्दर्भ लिएर। निजी व्यवसायहरूको छात्र संगठन पोखरा उद्योग वाणिज्य संघको आगामी असोज 5 र 6 गते महाधिवेशन हुँदैछ। अब महाधिवेशन हुँदै गर्दाखेरि नयाँ नेतृत्व चयनको लागि सबै व्यवसायी लागिरहेका छन् र यसपटक कसले बाजी मार्ने हो? सुनावी दौडानमा हुनुहुन्छ दामु अधिकारी र रबिन्सन पर्जो। दुवै प्यानल अहिले प्यानलले बनाएर अगाडि बढिरहँदाखेरि चुनावी सरगर्मी पोखरामा बढिरहँदाखेरि चुनावी ज्वरो व्यावसायिक घरानाहरूमा अथवा व्यावसायिक फर्महरूमा सबै ठाउँमा निजी व्यवसायको छात्र संगठन उद्योग वाणिज्य संघको निर्वाचनको ज्वरो बढेर गएको छ। किन दिने भोट व्यवसायीले उहाँहरूलाई? सवाल यहाँनिर छ। दुई प्यानल छ, दुई प्यानलमै अहिले चुनावी माहौलमा प्रवेश गरिरहँदाखेरि आज मसँग हुनुहुन्छ, थुप्रै फर्म छन्, उहाँले निकै लामो समय भयो यो क्षेत्रमा व्यतीत गर्नुभएको, धेरै फर्महरू सञ्चालन गर्नुभएको छ र 32 महाधिवेशनमा अर्थात् आगामी असोज 5 र 6 गते हुने महाधिवेशनमा अध्यक्ष पदका उम्मेद्वार दामु अधिकारी, नमस्ते, स्वागत छ यहाँलाई। हजुर नमस्कार हेमराजी, नमस्कार गर्न चाहन्छु सम्पूर्ण फेवा टेलिभिजन हेरिरहनु भएका दर्शक महानुभावहरूलाई। माहौल कस्तो बन्दैछ? माहौल ठिक छ, राम्रै बनिरहेछ, सबै व्यवसायहरूसँग पुगिरहेछौँ, व्यवसायहरूले शुभेच्छा शुभकामना दिइरहनु भएको छ, माहौल राम्रै भएको महसुस गरेको छु। तपाईँलाई भोट चाहिँ किन दिने सर? भोट यस अर्थमा दिने कि मैले चाहिँ व्यवसायिक क्षेत्रमा काम गर्दै आइरहेको छु लामो समयदेखि। मेरो व्यवसायको बेस भनेको मैले अटोमोबाइल्सको व्यवसाय गर्छु, अटोमोबाइल्सको स्पेयर पार्ट्सहरू लुब्रिकेन्ट्सहरूको काम गर्छु। मेरो शुभ जगतमा अटोमोबाइल्स हुनर छ र म विगत लामो समयदेखि अटोमोबाइल्सको संस्थाबाट काम गर्दै गर्दै आएर अटोमोबाइल्समा संस्थापक सचिव हुँदै गएँ, त्यसपछि 3 कार्यकालसम्म अटोमोबाइल डिलर्स एसोसिएसनको सचिव महासचिवको भूमिका निर्वाह गरेर म चाहिँ त्यसको अध्यक्ष बने, अटोमोबाइल डिलर्स एसोसिएसनको पूर्व अध्यक्ष बनिकन फेरि त्यसपछि त्यसको एउटा केन्द्रीय छात्र संस्था छ अर्को नेपाल अटोमोबाइल डिलर्स एसोसिएसन भन्ने, त्यसमा पनि मैले एउटा उपाध्यक्षको भूमिकाको निर्वाह काम गरिसकेँ। पश्चात म चाहिँ पोखरा उद्योग वाणिज्य संघमा 3 कार्यकालसम्म कार्य समिति सदस्यमा रहेर काम गरेँ र 1 कार्यकाल महासचिव भएर काम गरेँ। मेरा यिनै संस्थागत र व्यवसायिक क्षेत्रका अनुभवहरूलाई संस्थागत गर्नका निम्ति मैले अध्यक्ष पदमा यसपालि आम उद्योगी व्यवसायहरूसँग अपिल गरेको छु, मैले मत मागेको छु। तपाईँ अध्यक्ष हुनुभयो भने हजुर व्यवसायको हितको लागि काम गर्नुहुनेछ भनेर तपाईँलाई भोट दिने, वा चाहिँ तपाईँ लामो समय चाहिँ यो क्षेत्रमा व्यतीत गर्नुभयो भनेर मानार्थ बनाएर चाहिँ भोट? स्वाभाविक हिसाबले मैले मानार्थ भनेर मागेकै छैन, म स्वाभाविक हिसाबले एकदमै विचलित नभइकन नितान्त म व्यवसायहरूकै हकितका निम्ति काम गर्छु भनेर मेरो अहिले यसपालि निर्वाचनको मेरो एजेन्डा भनेकै सामूहिक भावनामा अर्पण, व्यवसायिक हकितमा समर्पण भनेको छु र म चाहिँ साँच्चै नै व्यवसायिक हकितमा समर्पण भनेर लागेको छु। मैले मेरो निजी व्यवसायलाई नै बुरुवल्ले व्यवस्था गरेर म चाहिँ सामूहिक भावनामा यो संस्थागत हिसाबले अलिकति लागिरहेको छु। यस अर्थले पनि मैले व्यवसाय मित्रहरूलाई भन्न चाहन्छु, म नितान्त व्यवसाय हुँ, म नितान्त व्यवसायिक क्षेत्रमा छु, नितान्त व्यवसायिक क्षेत्र बाहेक मेरो अन्य कुनै क्षेत्र छैन,
यस अर्थले पनि म यहाँहरूको पहरेदार बन्न आइरहेको छु र मलाई मतदान गर्नुहोस् भनेर मैले उहाँहरूसँग अपिल गरिरहेको छु। प्रगतिशीलको तर्फबाट दामु अधिकारी अध्यक्ष पदको उम्मेद्वार हामी यो भन्न सक्छौँ, त्यो चाहिँ प्रगतिशीलको तर्फबाट र प्रजातान्त्रिक तर्फबाट भन्ने चाहिँ त हाम्रो चाहना होइन, तर स्पष्ट देखियो यो चाहिँ स्वाभाविक हिसाबले हेमराजी तपाईँले बडा राम्रो प्रश्न उठाइहाल्नु भयो सुरुवातीमै। म आजसम्म पोखरा उद्यान सङ्घमा 8 वर्ष व्यतीत गरिसकेँ, 8 वर्ष व्यतीत गरेँ, हरेक 4 वटा कार्यकाल, हरेक कार्यकालमा 2 वर्षको कार्यकालमा 22 महिनासम्म पोखरा उद्यानसँग कहिल्यै पनि राजनैतिक रङको केही कुराहरू आउँदैन होइन, र राजनैतिक रङको कुरा आउँदैन जब त्यो निर्वाचनको लागि बाँकी 2 महिना रहन्छ अनि त्यसपछि बजारमा निर्वाचनको सरगर्मीहरू चल्न थाल्छन् अनि त्यति बेला राजनैतिक कुराहरू आउँछन्। म चाहिँ स्पष्ट भन्न चाहन्छु, भनौँ न वर्तमान कार्य समितिमा पनि विश्वशङ्कर पालिखेज्यू अध्यक्ष हुनुहुन्छ, योभन्दा अगाडिको उसमा बिन्दु कुमार थापाजी हुनुहुन्थ्यो, त्योभन्दा अगाडि सञ्जीव बहादुर कोइराला हुनुहुन्थ्यो, त्योभन्दा अगाडि कृष्णमोहन श्रेष्ठ हुनुहुन्थ्यो, मैले उहाँहरूसँग उहाँहरू अध्यक्ष हुँदा रहँदाखेरि मैले पोखरा उद्यानसँग बसेर काम गर्ने क्रममा कहिले राजनैतिक बहस भए, कहिले राजनैतिक एजेन्डाले त्यहाँको बायस हुनु पर्यो अथवा राजनैतिक एजेन्डाले कसले ल्याएको कार्यक्रम विफल भए अथवा के भयो त्यस्ता केही छैनन्। खालि मलाई लाग्छ यो धमिलो पानीमा माछा मार्नेहरूले कता कता राजनैतिक रङहरू छल्दै बिछल्दै छल्दै बिछल्दै गर्दा अहिले अलि छताछुल्ल हुन पुगेको हो कि जस्तो त्यसो त यहाँले भनिरहँदाखेरि जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि वडा नम्बर 3 का वडा अध्यक्ष समेत रहनु भएको लोकतान्त्रिकको तर्फबाट अध्यक्ष पदको उम्मेद्वार रविन्सुन प्रजु, यसमा चाहिँ म भनि नै हालौँ, मलाई विगतदेखिबाट नै अघि नै तपाईँले प्रश्न उठाइहाल्नुभयो यो चाहिँ प्रगतिशील विचारको मान्छे हो प्रगतिशील प्यानलबाट आयो भन्ने खालको जुन सोचाइ छ यो चाहिँ स्वाभाविक के हो भने मान्छेले कुनै राजनैतिक पार्टीमा आस्था राख्नु त्यो चाहिँ सामान्य कुरा हो जस्तो लाग्छ होइन। म त्यस्तै एउटा आस्था राख्ने व्यक्ति हुँ, मतदान गर्ने व्यक्ति हुँ, म राजनैतिक क्रियाशीलताको हिसाबले पार्टीको कुनै महत्त्वपूर्ण जिम्मेवार पदमा बसेर काम गरेको पनि छैन होइन, र चाहिँ म एउटा राजनीतिक क्रियाशीलताको हिसाबले कुनै पार्टीको झन्डामा निर्वाचन लडेको मान्छे पनि होइन। यस अर्थले गर्दाखेरि मलाई देखाएर मलाई चाहिँ ब्लेम लगाइएर जुन खालको राजनीतिक मुद्दा बनाएर कित्ता काटिने काम भएको छ वास्तवमा भन्यो भने म चाहिँ के भन्छु भने जति पनि पोखरा उद्यान सङ्घका सदस्य होइन मतदाता उद्योगी व्यापारी व्यवसायीहरू हुनुहुन्छ वास्तवमा भन्यो भनेदेखि यो उहाँहरूप्रति गरिएको एउटा चाहिँ त्यो के भन्छ त्यसलाई चाहिँ उहाँहरूप्रति गरिएको थोरै एउटा चाहिँ मूल्याङ्कनमा चाहिँ कमी कमजोरी हो, किनकि उद्योगी व्यापारी व्यवसायहरूलाई थाहा छ दामु अधिकारी के हो, यसले कसरी काम गरिरहन्छ, यो राजनीतिक मुद्दाबाट चल्ने मान्छे हो होइन, अथवा राजनीतिकै निम्ति आएको हो कि होइन, अथवा राजनीतिक कर्मीको रूपमा निस्केको मान्छे हो कि व्यवसाय कर्मीको रूपमा निस्केको मान्छे हो भन्ने कुरा आम उद्योगी व्यवसायहरूले प्रष्ट चिन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि म चाहिँ विश्वस्त छु, तर म विश्वस्त छु तर म माथि चाहिँ भइरहेको के छ भन्नु छ भने यहाँहरूले नै देख्न सक्नुहुन्छ, यहाँहरूले नै बुझ्न सक्नुहुन्छ, 31 औं महाधिवेशनमा पनि मसँग मैले जुन पदको निम्ति म दावेदार भएर आएको थिएँ त्यही पदमा प्रत्यक्ष राजनीति गर्ने व्यक्तिलाई नै ल्याएर मसँग चाहिँ निर्वाचन लडाउने काम भयो, र यसपालि पनि अघि यहाँले नाम जोडिसक्नुभयो रविन्सन प्रजुलाई, उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष भइसकेपछि स्वाभाविक हिसाबले पनि उद्योगवाणी सङ्घको अध्यक्ष बन्नलाई उहाँको कुनै अप्ठ्यारो अब्जेक्सन कुनै होइन, तर चाहिँ उहाँ स्थानीय निकायको निर्वाचन पश्चात एउटा राजनीतिक फिल्डबाट राजनीतिक पार्टीको झन्डाबाट निर्वाचन लडिसकेपछि र वडा नम्बर 3 को वडा अध्यक्ष भइसकेपछि दाई स्वाभाविक हिसाबले पनि एउटा स्थानीय सरकारको अङ्ग हुनुहुन्छ, र स्थानीय सरकारको अङ्ग भइसकेपछि विगतमा पनि हामी नजिक छौँ, आत्मीय सम्बन्धको हिसाबले पनि नजिक छौँ, र दाईसँग बस्दा नजिक रहँदाखेरि पनि दाईबाट नै अभिव्यक्त आउने गर्थ्यो, अब म एउटा चाहिँ जनप्रतिनिधि भइसकेपछि म त्यता जान मिल्दैन, भाइहरूलाई शुभकामना भन्ने खालको दाईबाट शुभकामना पनि आइरहेको थियो, तर यस्तै यस्तै क्रमले दाईले नै शुभकामना दिएर दाईको शुभकामना बोकेर नै म आएको, तर अन्तिम अवस्थामा दाई आउनुभयो, दाई आउँदाखेरि कता कता के छ कसो भयो किन आउनुभयो त दाई भन्दा बाहिर बजारमा सर्वप्रष्ट सुन्नमा आयो, दाईलाई राजनैतिक मुद्दा राजनैतिक एजेन्डा बोकेर दाईलाई अगाडि सारियो भन्ने कुरा आयो, र म पनि दाईले नै शुभकामना दिएर अगाडि बढिसकेको हुनाले धेरै हदसम्म अगाडि बढिसकेपछि पछाडि हुन गाह्रो भएको अवस्था हो। त्यसै पनि तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा सन्दर्भ र नजिकै गरेको पोखरा उद्योग वाणिज्य सङ्घको महाधिवेशन यही पेरिफेरीमा रहेर हामीले सन्दर्भ मिलाइरहेका छौँ, र हामीसँग स्टुडियोमा हुनुहुन्छ
32औं महाधिवेशन अर्थात आगामी असोज 5 र 6 गते हुने महाधिवेशनमा अध्यक्ष पदका उम्मेदवार दामो अधिकारी प्रगतिशीलको तर्फबाट वहाँ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। दामो सर, जस्तो तुलनात्मक हिसाबमा भन्ने हो भने के आम निर्वाचन जस्तै लाग्छ पोखरा उद्योग वाणिज्य संघलाई यो महाधिवेशन, राजनीतिक दलको निर्वाचन जस्तै लागिरहेको हुनेछ। यो चाहिँ म चाहिँ यसरी ग्रहण नगरिदिनु हुनुको निम्ति अनुरोध गर्छु। र यमराज सर, तपाईँले अघि भन्नुभयो प्रगतिशीलका तर्फबाट भन्नुभयो, म कृपया त्यो पनि उच्चारण नगरिदिनु हुनुको निम्ति अनुरोध गर्छु। आगामी दिनहरूमा आगामी होइन बाहिर बाहिर कसले के भन्छन् भन्दा पनि हामी आधिकारिक रूपले हामी आधिकारिक व्यक्ति बोल्दा, तपाईँ पनि एउटा आधिकारिक मिडियाको एउटा चाहिँ अब स्टेसन म्यानेजर हुनुहुन्छ होइन, हरेक हिसाबले चाहिँ हामीले कसरी हेर्नुपर्छ भने हामीले बोलेका कतिपय कुराहरू आधिकारिक हुन्छन्, ती कुराहरूलाई एउटा संवेदनशील हिसाबले हेरिनुपर्छ। मैले प्रगतिशील विचारको टिम होइन, मेरो टिम भनेको चाहिँ व्यावसायिक समावेशी टिम हो, व्यावसायिक हिसाबले समावेशी बनाउने गरिकन एउटा टिम बनाएको छु। त्यो टिमलाई लिएर म नेतृत्वको निम्ति अगाडि बढेको छु। यस अर्थले हामी लोकतान्त्रिक अनि त्यसपछि प्रगतिशील भन्ने हिसाबले जानु हुँदैन भन्ने मेरो मान्यता हो। तर यो खैर कसरी जाँदा जाँदै बाटोमा के भयो कसो भयो हरेक कुराहरू परिस्थिति रहँदा रहँदै पनि पोखरा उद्यमवाण सङ्घमा राजनीति गरिनु हुँदैन। पोखरा उद्यमवाण सङ्घ राजनीतिक क्रीडाबाट मुक्त हुनुपर्छ, त्यो नितान्त व्यवसायहरूले प्रतिनिधित्व गर्ने संस्था बन्नुपर्छ र व्यावसायिक सुख दुःख र व्यावसायिक हकितमा लाग्ने संस्था बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तपाईँले भनेको कुरालाई मैले जोडेँ, निज व्यवसायको छात्र सङ्गठन उद्योग वाणिज्य सङ्घ व्यवसायहरूको छात्र सङ्गठन हो, तर यहाँ त महाधिवेशन आउँदै गर्दाखेरि पार्टीका नेताहरूलाई, जिल्ला स्तरका नेताहरूलाई, उपल्लो निकायलाई पनि यसको निर्वाचनले छुन्छ, अनि त्यो चाहिँ खास के? यो चाहिँ गलत परिपाठीको विकास भइरहेको छ। यो चाहिँ म पनि गलत परिपाठीकै विकास भएको कुरा मैले चाहिँ यहाँ उजागर गर्न चाहन्छु। यो गर्यो कसले, अन्त्य त्यसैले गर्नुपर्छ। यो चाहिँ वास्तवमा भन्यो भनेदेखि अलिकति जिम्मेवार रूपमा चाहिँ लाग्नुपर्छ, र जसको व्यावसायिक फर्म छ, जसको व्यावसायिक प्रतिष्ठान छ, जसलाई पोखरा उद्यमवाण सङ्घको चाहिँ आवश्यकता छ, ऊ पोखरा उद्यमवाण सङ्घको निर्वाचनका निम्ति लाग्नुपर्छ। तर जसको लागि राजनैतिक प्लेटफर्म छुट्टै छ, भोलि चाहे जुनसुकै पार्टीका चाहिँ चुनाव चिन्ह लिएर चुनावमा लड्नुपर्ने हो, उहाँहरू पार्टीका एजेन्डामा लाग्नुपर्छ, पार्टीको चुनाव चिन्हमा लाग्ने निर्वाचनमै लाग्नुपर्छ। तर पोखरा उद्यमवाण सङ्घ निजी क्षेत्रका व्यवसायहरूलाई छोडिदिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। र मैले म चाहिँ के चाहन्छु भनेदेखि आगामी दिनमा पनि कोही पनि पार्टीको झन्डामा निर्वाचन लड्ने मान्छे कृपया उद्योगवाणी सङ्घको चाहिँ व्यावसायिक नेतृत्व गर्छु भन्ने कुराहरू सहानुभूति राख्ने आफ्नो हिसाबले लाग्ने हो। तर पार्टीको झन्डामा निर्वाचन लड्न गइसकेपछि त्यो चाहिँ जनताको नेता अलगै हो, व्यवसायको नेता अलगै हो। हामी अलग अलग एजेन्डामा पनि लड्नुपर्छ, एउटै दिशामा पनि हिँड्नुपर्छ, हरेक पाटोहरू फरक फरक हुन सक्छन्। यस अर्थले पनि म पनि तपाईँले जुन कुरा उठाउनु भयो, यो पोखरा उद्योगवाणी सङ्घलाई राजनैतिक क्रीडाबाट हटाउनुपर्छ, राजनीति गर्ने व्यक्तिहरू राजनीतिकै प्लेटफर्ममा जानुपर्छ, व्यावसायिक नेतृत्व गर्नेहरू अथवा व्यावसायिक राजनीति गर्नेहरू व्यावसायिक राजनीतिकै फिल्डमा जानुपर्छ, म यही नै भन्न चाहन्छु। जस्तो पोखरा उद्योग वाणिज्य सङ्घमा लामो समय रहेर काम गर्नुभयो, हजुर, आज त्यही गरिमामय संस्थाको गरिमामय पदको लागि उम्मेदवारी दिँदै हुनुहुन्छ यहाँले, होइन, जित्नुहोस् हाम्रो शुभकामना। दिव्य जो जाँदाखेरि पनि सुरुमा चाहिँ के पोखरा उद्योग वाणिज्य सङ्घ होस् वा जुन कुनै पनि निजी व्यवसायको छात्र सङ्गठन उद्योग वाणिज्य सङ्घहरूका अध्यक्षहरू निर्वाचन आउने बेलामा महत्त्वकांक्षी योजना अनि मिठा कुरा गरिदिने अनि जितेर गइसके पछाडि चाहिँ अलिक बिर्सिने प्रवृत्ति पनि छ, केही उदाहरणहरू हामीसँगै पनि छन्। तपाईँ जित्नुभयो भने चाहिँ तपाईँको एजेन्डा खास के हो, के गर्न जाँदै हुनुहुन्छ त्यो राज्य? म स्पष्ट रूपमा के भन्न चाहन्छु भने सर्वप्रथम त हो, हिजोका दिनमा पोखरा उद्यमवाण सङ्घको अध्यक्ष बन्दा पनि अलि ठुला ठुला एजेन्डाहरू बोक्ने ट्रेन थियो, तर अहिले फरक पाटो हो, अब मुलुक सङ्घीय ढाँचामा गयो। हिजो स्थानीय निकायको झन्डै दुई दशकसम्म एउटा भ्याकुम थियो, होइन, जनप्रतिनिधिहरू थिएनन्, जनप्रतिनिधिहरू विहीन हुँदाखेरि कमसेकम एउटा पोखराको अग्रज संस्था, जेठो संस्था, यसको निर्वाचित पदाधिकारीहरूले केही गरिदिए हुन्थ्यो भन्ने मान्छेहरूको आशाहरू हुन्थ्यो। ती सबै कुराहरूले गर्दाखेरि हिजोका दिनमा पोखरा उद्यमवाण सङ्घमा नेतृत्व गर्न जानेहरूले जस्ता खालका एजेन्डाहरू बोक्नुहुन्थ्यो त्यो अब जरुरी छैन। हो, पोखरा उद्यमवाण सङ्घको इतिहासलाई हेर्ने भनेदेखि धेरै ठुलो इतिहास बोकेको छ पोखरा उद्यमवाण सङ्घले। 2011 सालमा स्थापना भएको पोखरा उद्यमवाण सङ्घ
तत्कालीन पृथ्वीनारायण क्याम्पसको स्थापना गराउने क्रममा किन नहोस्, महेन्द्र पुलको स्थापना गराउने क्रममा किन नहोस्, बाल मन्दिरको स्थापना गराउने कार्यक्रममा किन नहोस्, होइन त्यस्तै गरी जनप्रिय बहुमुखी क्याम्पसको स्थापना गराउने क्रममा किन नहोस्, यस्ता थुप्रै उदाहरणहरू छन् पोखरा उद्यमन सङ्घले इनिसिएसन दिएको। अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका निम्ति बिचमा सङ्घर्ष समिति समेत बनाएर चाहिँ लाग्ने क्रममा किन नहोस्, होइन यस्ता थुप्रै थुप्रै उदाहरणहरू, दिपेन्द्र सभागृह बनाउनेदेखि लिएर यस्ता थुप्रै उदाहरणहरू छन्। र अहिलेको कार्य समितिले पनि हामी पोखरेलीहरूले खाने पानी एउटा चाहिँ मर्दी खोलाको मुहान जहाँको पानी आउँछ त्यो जसमा फिल्टरनेसनको प्लान छैन त्यहाँबाट डाइरेक्ट आउने पानी आखिर यहीँ बस्ने उद्योगी व्यापारी व्यवसायहरू यहाँको आम नागरिकले खाइरहेको पानी त्यसलाई शुद्धिकरणका निम्ति के गर्न सकिन्छ भनेर यो वर्ष पनि काम गऱ्यौँ, होइन त्यस्तै गरी बाहिर विदेशी ओसँग मानव तिब्बत सरकारसँग सहयोग मागेर ल्याएर पोखराका सडकहरूमा सौर्य बत्ती राख्ने कामहरू गऱ्यौँ। यस्ता थुप्रै विकास निर्माणको कामहरू पोखरा उद्यमन सङ्घले गरेको छ। तर अब तीन तहको सरकार बनिसकेको छ र विकास निर्माणका निम्ति सरकार आफै चिन्तित छ र सरकारले आफ्नै योजनाहरू ल्याइरहेको छ। सरकारले ल्याएका विकास निर्माणका एजेन्डाहरूमा साझेदारी सहकार्य गर्ने पोखरा उद्यमन सङ्घले हो। तर त्यो साझेदारी गर्ने भन्दैमा पुरै समय हामी विकास निर्माणमा अब जान जरुरी छैन। हामी निजी क्षेत्रका व्यवसायहरूको हकितका निम्ति स्थापना भएको संस्था हो। त्यस कारणले गर्दाखेरि नितान्त निजी क्षेत्रका व्यवसायहरूलाई कहाँनिर के समस्या छ, निजी क्षेत्रका व्यवसायहरूको समस्याको गाँठो पुकाउने, सरकारसँग सहकार्य गर्ने र सरकारले बोकेको समृद्ध नेपाल सुखी नेपाली त्यति बेला मात्रै सफल हुन सक्छ जुन बेला व्यवसायहरू सक्षम बन्न सके, यहाँको उद्योग व्यवसायहरू फस्टाउन सके, यहाँका उद्योगी व्यवसायहरूले सरकारलाई चाहिँ कर तिर्न सके भने मात्रै सरकारले तोकेका ती एजेन्डाहरू सफल हुन सक्छ। जस्तो दामसर यहाँले यो कुरा गर्दै गर्दाखेरि तपाईँ निजी व्यवसायीको छात्र सङ्गठनको गरिमामय पदमा अहिलेसम्म पनि अहिले नै बसेर काम गरिरहनु भएको छ र अध्यक्ष पदको उम्मेद्वार तपाईँ हुँदै गर्दाखेरि चाहिँ के हाम्रो देश विदेशी रेमिटान्सले मात्रै चल्छ? होइन भने तपाईँहरूका आगामी दिनका अथवा व्यवसायीहरूका आगामी दिनका योजनाहरू के छन्, हामी जस्ता युवाहरूलाई जहाँ रोजगारहरू सृजना गर्न सकौँ? स्वाभाविक हिसाबले मैले पटक पटकको फोरममा भनिरहेको छु, सरकारका पक्षधरहरूले सोच्नुपर्ने कुरा सबैभन्दा पहिला हाम्रो यहाँ भएका व्यवसायहरू उद्योगी व्यवसायहरूलाई निरुत्साहित नगर्नका निम्ति मैले सरकारलाई आग्रह गरिरहेको छु। कुन कारणले निरुत्साहित गर्दैछ? जस्तो उदाहरणको निम्ति अहिले सरकारले ल्याएका कर प्रणालीहरू, होइन हामी व्यवसाय गर्ने मान्छेले कर तिर्नको निम्ति कहाँ कहाँ जानुपर्ने, करको दर रेट के हो, हाम्रो व्यवसायले हामीलाई रिटर्न कति दिएको छ, एउटा निरुत्साहितको पाटो त्यो छ। अर्को ब्याङ्क ब्याज दरको हेर्नुहोस्, 7% कुनै एउटा हामीले उद्योग व्यवसाय सञ्चालनका निम्ति मैले यति वर्षमा म ब्रेक इभन पोइन्टमा पुग्छु भनेर आफूले व्यवसायलाई सञ्चालन गरेको हुन्छ, त्यो व्यवसाय सुरुवात गरेर काम छ जब ब्याङ्कबाट लोन लिएर काम सुरु गर्छ, सुरुवात गरेर अपरेसनमा नआउँदै 7% ब्याज 13% 14% पुग्छ, होइन। अर्कोतर्फ यहाँ चाहिँ विभिन्न अब त राजनीतिक स्थिरता होला, अब त्यस्तो समस्या नहोला, नत्र हिजोको दिनमा भनेको राजनीतिक अस्थिरता, कहिले कुन पार्टीको आन्दोलन, कहिले कुन पार्टीको बन्द, कहिले कुन पार्टीको बन्द, यस्ता विविध समस्या, एकातर्फ लोड सेडिङको समस्या, यी थुप्रै समस्याहरूले गर्दाखेरि यहाँ उद्योग व्यवसायहरू राम्रोसँग फस्टाउन व्यवसायहरू सस्टेन हुन सकेका छैनन्। सरकारले अलिकति अध्ययन गर्नुपर्छ र मैले त बारम्बार भन्दै पनि आइरहेको छु, सरकारले गरेका आफ्नै सरकारले चलाएका व्यवसायहरू किन असफल भए, जस्तै म एउटा यातायात व्यवसाय पनि हो, ट्रली बस किन असफल भयो, साझा बस किन असफल भयो, जस्तै दुग्ध विकास संस्थान निजी क्षेत्रले चलाएको कसरी चलेको छ, सरकारले चलाएको हालत के भयो, बाँसबारी छाला जुत्ताको हालत के भयो, होइन नेपालमा नेपालको उदाहरणको निम्ति हेर्ने हो भनेदेखि आजको दिनमा बाहिरबाट आउने अटोमोबाइल्सका टायरहरूको निम्ति हेर्ने हो भनेदेखि बाहिरबाट आउने जुनसुकै टायर भन्दा पनि नेपालको बाटोमा गुड्नको निम्ति गोरखकाली टायर एकदमै उपयुक्त टायर थियो, एक नम्बर क्वालिटीमा थियो, गोरखकाली रबर उद्योग आज किन बन्द भयो, होइन यस्ता थुप्रै उदाहरण, भ्रुकुटी कागज कारखाना किन बन्द भयो, यी सरकारको स्वामित्वबाट चलेका चिजहरू किन बन्द भए, सरकारले पहिला आफूले सञ्चालन गरेका चिजहरूलाई राम्रोसँग हेरेर ती सफल हुने र असफल हुने पाटोहरू हेरेर निजी क्षेत्रहरूलाई यो यो भयो भने असफल हुन सक्छ, यो भयो भने सफल हुन सक्छ भनेर इन्करेज गर्ने वातावरण सरकारबाट छैन। सरकारले खालि चाहिँ निजी क्षेत्रका व्यवसायहरूलाई करमा लादेर मात्रै, करको दायरामा ल्याएर मात्रै, उनीहरूलाई तर्साएर धम्काएर कर उठाएर मात्रै सरकार समृद्ध बन्छु भन्ने ठानेको छ। यदि सरकारले यही धारणाबाट अगाडि बढ्यो भने यो गलत हो र हामी निजी क्षेत्रका प्रतिनिधित्व गर्छौँ भन्ने व्यक्तिहरूले यिनै विषयहरूलाई हामीले उजागर गर्नुपर्छ र निजी क्षेत्रका व्यवसायहरूलाई कसरी यहाँ सस्टेन गराउन सक्ने, कसरी सफल गराउन सक्ने, कसरी बढीभन्दा बढी उद्योग धन्दाहरू यहाँ
सञ्चालनमा ल्याउने र कसरी बढीभन्दा बढी रोजगारी सिर्जना गर्न सक्ने आजको चिन्ताको विषय हो। यदि मैले निर्वाचन जितेर आइसकेपछि मेरो यिनै एजेन्डाहरू यिनै मुद्दाहरूलाई मैले अगाडि सार्छु। ओके, तपाईँ र म आज यो कार्यक्रममा बसेर यसरी कुरा गर्दै गर्दाखेरि कति त भोट माग्नका लागि भनिएका होलान् वा कति रियालिटी भनिएका होलान्, त्यतातर्फ मैले गइनँ। यद्यपि तपाईँ एकजना युवा व्यवसायी पनि हुनुहुन्छ, व्यवसायी थुप्रै हुनुहुन्छ यहाँ होइन, व्यवसायिक अनुशासनका कुराहरू चाहिँ हामीसँग कति छन्, कति पुरा गरियो, कति पुरा गर्न बाँकी छ, तपाईँले निर्वाचित भए पछाडि ती कुराहरूलाई चाहिँ के गर्नुहुन्छ? स्वाभाविक हिसाबले हेमराजी, मैले चाहिँ पटक पटक भन्दै आइरहेको छु, म पदीय जिम्मेवारीमा बसिरहँदाखेरि हो व्यावसायिक नेतृत्वको निम्ति जाने हो, मैले एउटा व्यावसायिक छाता संस्थाको नेतृत्व गर्नको निम्ति म अगाडि बढिरहेको छु, तर यो भन्दैमा यदि हाम्रा व्यवसायहरूले व्यावसायिक अनुशासन पालना गर्नुभएको छैन भने 100% उहाँहरूको ओठ ढाक्नुपर्ने अथवा गलत काम गर्ने अथवा चाहिँ भोलि गैर कानुनी धन्दा गर्ने व्यवसायले बचाउन हामी त्यो पदमा पुग्ने होइन। हामी हरेक व्यवसायहरूलाई अवेरनेस गराउँछौँ, तपाईँहरू सही बाटोबाट, तपाईँहरू ओरिजिनल बाटो, एक नम्बर बाटोबाट काम गर्नुहोस्, त्यहाँ अप्ठ्यारो पर्दाखेरि तपाईँहरूलाई इन्टेन्सनली दिइने दुःखमा हामीले साथ दिन्छौँ। यदि तपाईँहरू आफै गलत गर्दै जाने र अनि त्यसपछि चाहिँ सहयोग गरिदेऊ भन्ने भयो भनेदेखि त्यो चाहिँ गाह्रो हुनसक्छ। हाम्रो चाहना भनेको खालि जसले एक नम्बर बाटोबाट अथवा राम्रोसँग काम गरेको छ उहाँलाई इन्टेन्सनली फसाइनु हुँदैन, अथवा कसैले काम गर्दा गर्दै नजानेर भुलवश गलतवश भएको छ भने त्यसलाई कसरी त्यो समस्यालाई न्यूनीकरण गर्ने अथवा समस्यालाई समाधान गर्ने त्यो बाटो। तपाईँ अहिले व्यवसायको घर दैलो पनि पुग्नु भएको छ, पुग्दै हुनुहुन्छ? हजुर, पुगिराख्नु भएको छ। आज व्यवसाय एउटा टेलिभिजन मार्फत पनि धेरै व्यवसायहरूको घर दैलोमा पुगिरहेको छ। व्यवसायहरूको घर दैलोमा तपाईँ पुग्दै गर्दा व्यवसायको चाहिँ के छ, के चाहनुहुन्छ व्यवसायहरू आफ्नो नेतृत्वबाट? व्यवसायहरू वास्तवमा हामीले चाहिँ गत निर्वाचन अघिल्लो पटक 31 महाधिवेशनको निर्वाचन पश्चात पनि व्यवसायहरूलाई वास्तवमा हामीले घर घरमै फर्महरू पठाएका थियौँ, एप्लिकेसनहरू पठाएका थियौँ, के छन् तपाईँका समस्याहरू ल्याउनुहोस् भनेर। त्यति धेरै कुराहरू आएनन्, एका दुई व्यवसायहरूका केही कुराहरू आउँछन् र व्यवसायहरूमा फेरि भिन्न भिन्न प्रकृतिका व्यवसायहरूका भिन्न भिन्न समस्याहरू हुन्छन्। यस कारणले गर्दाखेरि पनि हामीले त्यहाँ वस्तुगत संस्थाको परिकल्पना भएको छ र वस्तुगत संस्थाहरू पनि त्यहाँ दर्ता पनि भएका छन्। वस्तुगत संस्थाहरूको तर्फबाट प्रतिनिधित्व गरेर जाने ट्रेनहरू पनि छ होइन। व्यवसायहरूको अहिले पोखरामा वास्तवमै जल्दो बल्दो समस्या दुईवटा तिनवटा समस्याहरू छन्। अब यो करको समस्या त पोखरा मात्रै होइन, जहाँसुकै देशभरि नै छ होइन, तर पोखराको समस्या अहिले आएर विशेष गरी घर भाडामा बस्ने र घर धनीका बिचमा अलिकति समस्याहरू, कन्फ्लिक्टहरू आइरहेको छ। यसमा चाहिँ हामीले महानगरपालिकामा मेयर साहबसँग पनि बारम्बार भनेका छौँ, उहाँले ठिक छ यसलाई कसरी अगाडि बढ्ने तपाईँहरू हामी सल्लाह गरेर अगाडि बढौँ भन्ने खालको आश्वासन पनि दिनुभएको छ। सङ्घ सरकारबाट अब घर भाडाको कर उठाउने जिम्मेवारी पनि स्थानीय सरकारले गएको छ र हामीले सँगसँगै त्यो स्थानीय सरकारले घर भाडाको कर उठाउने मात्रै होइन, घर भाडा सम्बन्धी अलिकति राम्रो स्पष्ट ऐन पनि बनाउन जरुरी छ र त्यो ऐन बनाएर व्यवसायहरूलाई कमसेकम मैले फलानु व्यक्तिको घरमा चाहिँ डेरामा बसेर व्यवसाय गरिसकेपछि मेरो व्यवसाय कति सस्टेन गर्न सक्छु, मैले कति समय पाउँछु, के गर्छु, त्यो सबै कुरामा सुनिश्चितता पनि हुनु जरुरी छ होइन। त्यो भाडा दरमा एकरूपता हुनु पनि जरुरी छ। यी सबै कुराहरूले गर्दाखेरि अहिले सबैभन्दा ठुलो समस्या एउटा पार्किङ, व्यवसाय क्षेत्रमा एउटा पार्किङ, एउटा घर भाडा र घरधनीको विषयहरू अनि करका विषयहरू, यिनै विषयहरू अलिक बढी चाहिँ महत्त्वपूर्ण र जल्दा बढ्दा समस्याहरूको रूपमा देखिएका छन्। यी समस्याहरू समाधानका निम्ति हामी आज पनि पैरवी र पहलमा लागिरहेका छौँ र भोलिका दिनमा पनि अवश्य लाग्छौँ। व्यस्त हुनुहुन्थ्यो, अझै धेरै कुरा गर्नु थियो तर समय अभाव, तपाईँको व्यस्तता, व्यस्त समयको यो समयमा पनि हामीलाई समय दिनुभयो र आफ्ना केही भनाइ राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण व्यवसायीहरूलाई के भन्नुहुन्छ? म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण व्यवसाय मित्रहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, म दामु अधिकारी, अटोमोबाइल्स व्यवसायी, शुभ जगदम्बा अटोमोबाइल्स, त्यस्तै शुभ जगदम्बा टुर्स एन्ड ट्राभल्स, शुभ जगदम्बा टायर एन्ड ट्रेड र यिनै व्यावसायिक प्रतिष्ठानहरू, यिनै व्यावसायिक फर्महरू छन् र म निरन्तर रूपमा व्यावसायिक र सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुँदै आइरहेको छु र पोखरा उद्योग वाणिज्य सङ्घमा पनि विगत 8 वर्षदेखि काम गर्दै आइरहेको छु। 3 कार्यकाल सदस्य पदमा रहेर काम गरेँ, 1 कार्यकाल महासचिव पदमा रहेर काम गरेँ, अब यो असोज 5 गते र 6 गते हुने महाधिवेशनमा
मैले आफूलाई अध्यक्ष पदको उम्मेदवारीमा प्रस्तुत गरेको छु। सम्पूर्ण उद्योगी व्यवसायी महानुभावहरूलाई म दामु अधिकारले मतदान गरी अत्याधिक मतले विजय गराइदिनुको निम्ति र उद्योगी व्यापारी व्यवसायहरूको पहरेदारको जिम्मेवारी दिइदिनुको निम्ति हार्दिकतापूर्वक अनुरोध गर्दछु। हस् दामु सर जित्नु होला, शुभकामना। जे होस् निर्वाचनको परिणाम स्वीकार्नुपर्छ, जस्तो आउला जिते राम्रो गर्दै जानुहोस् र हारे पनि निजी व्यवसायको छात्र संगठन मन्दिर हो तपाईँहरूको, त्यसलाई राम्रो बनाउनुपर्छ। तपाईँ हामी सँगै छौँ यो समय र सम्वादका लागि, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जसरी उहाँ हुनुहुन्थ्यो पोखरा उद्योग वाणिज्य सङ्घको आगामी 5 र 6 गते पोखरामा हुन गइरहेको महाधिवेशन र जसका अध्यक्ष पदका उम्मेद्वार दामो अधिकारी, जो एउटा युवा व्यवसायी पनि हुनुहुन्छ, निकै वर्ष भयो पोखरा उद्योग वाणिज्य सङ्घमा रहेर उहाँले काम गर्नुभएको। कार्यक्रम हेरेर साथीहरू तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद र धन्यवाद महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा दामो अधिकारी सरलाई पनि। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।